वाइल्डै भिडियो जहिले ढिलाउने हो ढिलाउने हो जहिले ढिलाउने हो यो जहिले ढिलो के जहिले यस्तै हो यो 12 गाउँको चट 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 हो हामी यस्तो पपकर्न तपाईँको चिसो उसको फिल्म मेरो हो पपकर्न तपाईँको चिसो दाजुको फिल्म मेरो देखाउने काम मेरो हो पाइयो पाइयो अन्तिम छ त बत्ती गयो क्या नाच्नु पर्छ सकेपछि हाम्रो कति कहिले एकदम बेस्ट सिट भनेको क्या अब सबभन्दा बेस्ट सिट दाइला बिचमा दाइला बिचमा दाइला बिचमा कुन हो यो हो दाइला बिचमा राख न किन दाइला राख न बिचमा होइन दाइ यतिकै एकदम 12 गाउँ छ यत्रो दिनसम्म नि लगभग प्याकै छ नेपाली फिल्मलाई माया गर्नुपर्छ हाम्रो दुबईदेखि नेपाली फिल्मलाई माया गर्नको लागि एक गाउँ चाहिँ दुबईबाट आउनुहुन्छ एक गाउँ चाहिँ दुबईबाट आउनुहुन्छ आज हामी 13 गाउँ हेर्न आएको हो 12 गाउँ प्लस 1 13 दुबई फेरि एक पनि एक हो नि एकका बहादुर बस्नु हुँदैन फेरि एकका बहादुर तिहार त यसरी खेला भन्ने कुरो हो नि त दुईटा एक ल्याएर एक देखाइदिनु क्या तीनटा एक फेरि यस्तो छ फेरि यहाँ पनि फेरि युएसए लिएको छ फेरि यो अलिकति कडा छ कि फेरि क्वालिटी यो तल चाहिँ नजानु अब 12 गाउँ पार्ट 2 हेर्ने अब सिधै कहिले हो कहिलेबाट सुटिङ कहिलेबाट सुरु हुन्छ होला यस्तो राम्रो छ मलाई त के आपत पऱ्यो भने त अब हिन्दी फिल्म हेर्न नि डर लाग्यो त अब यति राम्रो बनाउनु सक्दैन नि त गाह्रो पर्छ नि त के छ 12 गाउँ कस्तो लाग्यो 12 गाउँ अब 12 गाउँसम्म पुग्नै भइएन जङ्गलले चाहिँ बाटोमा जङ्गलले गर्दाखेरि त्यहाँ रात पऱ्यो बाटोमा फेरि सुत्नु पऱ्यो भन्ने चाहिँ होइन फेरि मान्छेले हेरेर पनि दिनुपर्छ नि त्यो होइन रात पऱ्यो जान सकेन अगाडि फिट आइयो अनि त्यहाँ त्यही भएर 12 गाउँ पुरा हेर्दै पाइयो फिट जानुपर्छ त्यहाँ हलमा भन्ने कुरो चाहिँ मेरो धारणा अब तिमीलाई एकदम मन पर्यो भन्ने कुरा आयो नि 12 गाउँ त लास्टै राम्रो हो नि यो अब यति राम्रो फिल्म हो कि 12 गाउँको यो 2 आयो भने कति प्रेसर परेला नि त ल विराज भट्टलाई त्यही भएर 12 गाउँको 2 आउनुहुन्न 12 गाउँ 1.5 1.7 1.8 आउनुपर्छ झ्याप्पै 2 आयो भने त होइन अडियन्सलाई त समस्या हुन्छ नि लोड पर्छ एकैचोटि त्यो त 1.2 1.5 यसरी ल्याउनु पर्छ एकैचोटि 12 गाउँ 2 आउँदाखेरि लोड पर्छ दर्शकहरूलाई धान्न सक्दैन यति राम्रो छ यति राम्रो छ अब भनेपछि 12.1 आउनु पऱ्यो पहिला अनि 2 3 4 5 हुँदै हुँदै गएर बल्ल 12 2 आउँछ अनि हो त्यसरी आउनु पर्ने छ भन्ने आउँदा हो अब हेरौँ विराज भट्ट दाइले के गर्नुहुन्छ उहाँले अब उहाँको छोरा बाउसरी मिलेर बनाउने फिल्म हो तर हाम्रो यसमा चाहिँ एउटा निखिल उप्रेती पनि आउनु पर्ने हो कि ऊ पनि तर एउटा हरामी पर्ने हो नि यीको जङ्गलमा बस्ने होइन पहिला यस्तो लाग्दैन जङ्गलमै बस्ने मान्छे झन् ऊ चाहिँ डराइरहेको मेन त्यही होइन इकुलाई रोलमा किन राख्यो भने जङ्गलको रोल भयो धेरै नै हामी आशा गरेको थियौँ अलि राम्रो कि अब रुखमा चढेर हान्ने हो कि होइन रुखमा चढेर झम्किने उडी हान्छ कि भनेको त रोसियारमा त बस्छ रोसिया डरको दबाई भन्दै रोसिया आयो आखिरमा त्यसको तालुमा गोली हान्छ मारिदियो इकु नि भन्न सकेन लिङ्कु पिता नि भन्न सकेन हामीलाई इकुले चाहिँ एकदम डिसपोइन्ट गरेँ एकदम लिङ्कु पिताले त सकेन आउँदै आयो नि त्यसको मेरो एउटा खतरा साथी छ त्यसलाई लिएर जानुपर्छ भनेर लिएर हिँडेको के गरेँ
म त कहीँ रुखमा चढेर झम्टेर हान्छ कि सोच्दा भाला हान्छ कि भनेर उसकै साथीहरू आउँदा पनि यो इकुबाट अलिकति हामीले ठुलै आशा गऱ्यौँ आशा गरेको तर अलि तर फेरि यस्तो हो सबै कुरो 100मा 100% पनि राम्रो छ भने त हामीले पाइँदैन होइन 102% राम्रो भइसक्यो हो बाह्रगाउँ है अब 105 पुग्न नसके मात्र 102 त भइसक्यो 100मा 102 पुग्यो होला 2.5 ल्याउनु अहिले अब फिट चाहिँ एकदम राम्रो हो सकभर यो त सपरिवारै हेर्न जाऊ भन्छु म त फर्स्ट हाफ है अझ विशेष गरी दाइ फर्स्ट हाफ चाहिँ चस्मा नलगाइकन त्यही भएर मैले स्टाफ मिलेर गर्थेँ लाउँदै लाइन हामीले तिनजना परेलै झिम्काएन फर्स्ट हाफ त कहाँ हो बेपत्तै नि बेपत्तै भयो त गरी अहिले को खाएर त आइपुग्यो त के अलि राम्रै आएको छ त्यो हाम्रो होइन क्या सबै हो त्यो झुइँ झुइँ गरेर खाँदा सेट हो यो त्यो पुरै झुइँ झुइँ गर्छ पोल्छ क्या दाइ त पक्दा कतै ल्याएको कि ओहो यो त बाह्रगाउँ 13 गाउँको 600 दाइ यो त च्याउ र मासु च्याउ न सासु खिर हलुवा चट्टा मरी मोमो अझ खै तरकारी यही जाइ ओहो हो हो यहाँ त यसो बाह्रगाउँ हेर्न मिड टाउन जाउँ त्यसपछि सेकुवा खाना बाजेको सेकुवा बाजेकोमा यस्तो तपाईँ एउटा छ क्या हाम्रो चिकन पनि भने अनि एउटा दाजु त हान्नु पऱ्यो नि यत्रो खाएर नि अनि अब खान सक्छ होइन त्यो कमवाला हो त्यो बस एउटा आइटममा चाहिँ भनेको छ चिकनको आइटम भन्यो हो यसरी अलि नगरौँ है यसरी गर्दै नगरौँ यस्तो गरौँ हुन्छ त्यो पनि राम्रो बाजेको सेकुवा यहाँ रहेछ छैन मटन सुप कति उहिलेदेखि खान मन लाग्यो मलाई चिकन छोड्नु पनि गाह्रो हुँदैछ कि दाइ चिकन छोड्दैछ गाह्रो हुँदैछ कि चिकन होइन मासु छोड्ने झन् सबसे गाह्रो हुन्छ खाजै नपाउने भने बिचार होइन मासु छोडिन् दाइ आज खाइस हामी अब नखाने अब छोडिदिउँ होइन दाइलाई जोड्नै पर्यो दाइ त भेटेपछि दाइ र हामी भनेको त सर्वभोगी हो हामी भेटेको सबै नै होइन अर्को दाइसम्म मलाई अर्को दिनसम्म आज खाइस अर्को दाइसम्मलाई छोड्नु पऱ्यो नि तपाईँले चौथो त खानु गयो दाइले लगभग उनीदेखि गुनी बाघ पनि होइन दाइ छोडेको मैले दुबईमा खाएर आएपछि खाएको हो दुबईमा चाहिँ यहाँ नेपाल आउनेको अघि रात खाएको होला पारागाउँमा चाहिँ त्यो पुरानो पारा पनि अलिअलि छोडे होइन हिरोहरूले होइन अलि नयाँ पारा नि ल्याएको अरे विराट भट्ट दाइले चाहिँ झन् छोडे होइन भने अहिले पनि एक ठाउँ बसी मैले चाहिँ अघि एउटा ब्रोले एउटा फोन गरेको थिएँ नि त फुटबल खेल्न आऊ भन्दा उसले म इमर्जेन्सी बाहिर छ भनेर भन्थेँ नि त त्यही भयो आयो बाइक देख्यो क्या भन्दा ल पऱ्यो आफत भन्छ हँस्योहरू छ मजाले धेरै छिट ल्यायो नि दाइ यो सेकुवाहरू छिटो पार्छ भने पाकेको नपाकेको त पेट हिसाबले त गरिहाल्छ भर्सन त हुन्छ ढिलो छ न भोलि बिहान पारा चाहिँ साउथ जस्तो ल्याएको कि पारा है दुई तिनवटा सिट खाना फरक छ जोड ल्याएको झ्याप्प पैसा ल्याएको ऊ चाहिँ सिद्धन जस्तै रहेछ रक्सी खाने कोही परेन खानेकुरा त यहाँ बस्यो भने ठ्याक्क 3 दाजुभाइ खाने पऱ्यो भए 1 कार्टुन बियर छ्याप्पै भ्याउने खालको यतिमा त अब एकछिन ढिलो गरे भए त ठिकै छ त सकिन्छ नि है काङ्ग्रेसको के आज प्रोग्राम अनि त्यो सर अन्त कता त्यो खसीको साप्रै बोल्न गएको आत्तै हो कि दाइ ल्याउँछ क्या हो भनेर हामी त फेरि यत्रो खाएर भ्याएन अब अर्को आयो नि कसरी खाने साप्रा ल्यायो भने कसरी खानु भनेर त्यही पनि भ्याउँदै भ्याउने भन्नु बस्या चाहिँ आइसकेपछि त नाइ त भन्ने होइन अनि काजी हो त छटकुली काजी बस्ने काजी तै पनि भट्ट गाजीहरू जस्तो गाह्रै रहेछ भट्ट त भट्ट हो नि भट्ट दाइ भट्ट दाजुभाइ त तल्कै भिडियो नि दाजु हो मेरो दाजुभाइ जस्तो लाग्थ्यो त
कसरी ट्रेनिङ गराएको है मलाई छोरालाई अब कति वर्ष लुकाएर त्यो हुन्छ नि आफ्नो सपना पुरा गर्दै कि अझ मेरो बाँकी रहेको सपना कि विराट भट्टको त्यो ज्यान बनाउने त्यो एप्स निकाल्नेवाला उ थियो नि त त्यो बेला त छोरोमा निकाल्ने कि त्यो बेला त फेरि त्यस्तो त्यो ज्यानै बनाउनु ठुलो कुरो थिएन नि त त्यो राम्रो फिल्म चल्दै भयो एक्सन खतरा भयो भने नि अहिले त सबै कुरा चाहियो नि त एउटा फुल प्याकेज चाहियो नि त चाहियो त्यो कुरा दाइ मैले त्यो फिल्मले छुट्याएँ नि दाइ कि त अब पार्ट 2 मा निकाल्न पर्यो है त्यो फिल्मले के छुट्यायो भन्दाखेरि त्यो इगुले विराज दाइको गनहरू लगेर लुकाहा होइन त्यो गन कामै लाग्यो दाइ त्यो सडेर सक्छ त्यो माटोमा पुर्या त्यसलाई भनिदिनु पऱ्यो फोन यस्तो हो कि त्यो सबै गन भाडामा ल्याएको हो बिल लागिसक्यो हजुर अहिले त पर्दैन अहिले त पर्दैन एकछिन चाहियो भन्छौँ नि त्यो मलाई एकदम गनको माया लाग्यो होइन गन त तिम्रो भाडामा ल्याएको नि त फिर्ता गर्नु पऱ्यो नि त त्यो माटो पनि त राखे मात्र हो नि त्यो त अब त्यो फेरि समीर भट्टले युज गरेन छैन कि त्यो अब कि त त्यो पार्ट 2 मा युज हुनु पऱ्यो होइन कि त अब सम्झाइदिनु पऱ्यो फोन गरेर त्यो गन निकाल भनेर गोल्डन हो यति चाहिँ गोल्डन ओको प्रमोसन भयो अनि गोल्डन ओको प्रमोसन चाहिँ गर्ने ब्ल्याक लेभलको छेक्या के त त्यो तिमी बनाएर होइन तिमीले याद गर्छैन मैले याद गोल्डन ओक खाने बेला चाहिँ मद्यपान स्वास्थ्यको लागि हानिकारक छैन जब ब्ल्याक लेभल खान्छ नि तल चाहिँ मद्यपान स्वास्थ्यको लागि हानिकारक हुन्छ गोल्डन ओकलाई यो हेपी होइन हेपा प्रवृत्ति होइन स्यान छ नि त्यो स्यानले बिगार्दैन नि त खासै कहाँ हुन्छ ल सानो क्यानले त के बिगार्छ त्यो ठुलो क्यान त्यो उसले एक खाने त उसले त हरेक उसले त जति नै खाएको गाई खाएको ठुलो छ त्यो खायो भने मान्छे ज्याप हुन्छ त्यो त सानो जाबल त ठुलो होइन ताइलाई पनि खासमा अहिलेसम्म विराज भट्टले नदेखेर हो नि दाइ यसो नि तपाईँलाई विराज दाइ देखेको कि उसले छोरै पाउँदैन थियो क्या त्यो छोरो पाउने फिल्म खेलाउने भन्ने सोचै हुँदैन थियो क्या मेरो यही छोरो हो यही छोरो हो जे गर्छ नाम पनि एक काम पनि एक हिरो पनि हुन्छ एक मैले गाउँमा पनि दाइलाई डल्ले रमेश भनेर चिन्ने रहेछ नि त त्यो ट्याग नेम भएको कि पहिले ईश्वरले ए ईश्वर राज त लिले गरे है ईश्वर राज त लिले गरे त त्यत्रो बेर गरेर त्यो ऊ डल्ले रमेश चाहिँ कहाँ छ अरे कुरा गर्छ रमेश ए यो म यता भनेको ए हो अनि तपाईँलाई दिएको हुन्छ अनुहार मिल्ने नि त त्यो एउटा उ छ नि त्यो कहानी महिलालाई बितेर हो रसी हार है रसी हार रोज खाँदै गयो सुनाइदिनु सबैले देखेँ माइलामा देखिन नि त भनेछ अरे अनि महिला बितेर बजाएको अरे ए हो र कसरी मरेछन् गोली लागेर कहाँ लागेको थियो घुँडामा लागेको होइन होला ए टाउको लागेछ के अरे निधारमा हो र धन्न आँखा चाहिँ बसेछ अरे कि त्यही लास्टमा त्यत्रो गफ भयो के छ कसो कहाँ हो कसो सबै भनेपछि डल्ले रमेश रमेश कहाँ छ अरे कि रमेश डल्ले रमेश म हो त भनेको ए हो र भन्छ आधा घन्टा गफ गरेर होइन यसो चाहिँ नै हामी तिनजनाको फेरि के मिल्यो भने हामी यस कारणले गर्दा पनि हामी आज सँगै छौँ यस कारणले गर्दा नि हामी 12 गाउँ हेर्न सँगै आएको छौँ कि तपाईँको नाम रिभिल गर्न भएन नि फेरि यहाँ अब युट्युबमा फेरि माग हुन्छ फेरि तनाव छ नि होइन भनिदिनु पर्छ फेरि होइन कहाँ गाली गरिहाल्छ नि जानुहुन्न पत्रकार आउँछन् अरू पनि फेरि यो त इन्टरभ्यू दिने टाइम थियो नि हामीसँग फेरि छैन कि त्यो भएर यो अहिले अलिक नभनौँ भने यहाँ त अलिक गाह्रो हुनसक्छ नि त बुझ्नु पऱ्यो नि त अनि फेरि मार्ला नि कमेन्टमा फेरि यार के हुन कमेन्ट जे क्युरियस होस् न के हुन सक्ला त नि हाम्रो नि यो एपिसोडको पार्ट 2 निकाल्दिनु निकाल्न 2 होइन 1.1 निकाल्ने नि पहिला त अनि होइन 1.2 निकाल्ने हो नि अनि अब दाइलाई त्यो कुरा त के गर्ने दाइ होइन अब सबै दाइलाई घुमाउन फेउतार लिएर जाऊँ भने दाइ उ बेलामा फेउतार आरपार गरे मान्छे गरे मान्छे पोखरा अब सेतो गुम्बा जाऊँ भने सेतो गुम्बा त अब त्यो पहिलाको टोली नै गएको रमेश दाइ हाम्रो रमेश दाइ चाहिँ यस कारणले गर्दा नि झन् बढी पपुलर कि कसरी पपुलर भन्ने भन्दाखेरि हाम्रो अजय सतगुली यसै पपुलर मान्छे पहिला अजय सतगुलीको एकदम जिग्री दाइ रहेछन् पहिला रमेश दाइ हामीलाई थाहा नै नभएको दुईजना जिग्री रहेछन् अनि अजय दाइमा मलाई अस्ति रमेश दाइको छोरी हो भनेर सोधेको थिएँ कुन कान्छी बन्नु कति राम्रो हाल्छ अस्तिको बेलामा भिडियो थियो नि त बनाएको तपाईँको नाम डल्ले रमेश दाइ सुशीलको नाम बान्ठा बान्ठा होइन बान्टा बान्टा होइन फेरि डल्ले नै हो कि मेरो नाम पुड्के हेर्न त तिनजना सबभन्दा अर्को तिमी छ फेरि होइन म त पुड्के नि दाइ पहिला पुड्के तिनजनाको नाम एउटै भयो नि त डल्ले बान्टा पुड्के मिल्न बुझ्दाखेरि एउटा कुरा आयो एउटै आयो
हाम्रो रमेश दाइ आएको पोखरा है ट्राफिक लाइट यो साइड के यस्तो राम्रो पोखरा पढै भएछ यार माग छ नि त दाइको माग छ नि त दाइको